म डाक्टर साहबलाई हार्दिक अनुरोध गर्दछु छोटो मन्तव्यका लागि। नमस्कार सबैजनालाई। सर्वप्रथम त हामी यसपालि सबैजना जसले त्यो नयाँ अवार्ड पाएको छौँ उहाँहरू सबैजनाको तर्फबाट चाहिँ म पत्रिकाले र जो जनताहरूले हामीलाई सिलेक्ट गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने यस्तो किसिमको अवार्ड चाहिँ सधैँ पाइँदैन। खालि मेरो गुनासो के छ भने अवार्ड पाइसकेपछि मान्छेहरू अलिकति खुसी हुन्छन्, तर मलाई चाहिँ के भनेको छु भने ल है तपाईँको टाइम चाहिँ बोल्ने टाइम अलिकति सीमित छ, तर तैपनि म अलिकति छोटकरी चाहिँ गर्ने कोसिस गर्दछु। सर्वप्रथम त म के भन्न चाहन्छु भने मेरो यो स्वास्थ्य क्षेत्रतिर अब म अहिले करिब कति वर्ष पुगेँ होला, 82 वर्ष, तर मेरो स्वास्थ्यसित सम्बन्धित जो थियो त्यो कमसेकम 77 वर्ष पुगिसकेको छ। अब त्यो के कारणले भनेदेखि म जुन बेलामा सानो थिएँ त्यो बेलामा मेरो पिताजी डाक्टर सिद्धिमणि दीक्षित चाहिँ वीर हस्पिटलमा हुनुहुन्थ्यो, वीर हस्पिटलमा काम गर्नुहुन्थ्यो र त्यो बेलामा लडाइँको बेला भएको बेलाले मिलिट्री हस्पिटलको डाक्टरहरू चाहिँ त्यहाँ उनीहरू मिलिट्रीलाई नै हेर्न जानु पर्थ्यो, त्यसैले उहाँ पनि उतापट्टि पनि जानुहुन्थ्यो र म त्यो बेला उहाँ सँगसँगै कहिले कहिले वीर हस्पिटल पनि पुग्थेँ, मिलिट्री हस्पिटलमा पनि पुग्थेँ। अब किन वीर हस्पिटल भनेदेखि त्यो बेलामा वीर हस्पिटलमा पनि त्यहाँ ल्याब हुन्थ्यो, ल्याबहरूमा सेतो सेतो मुसा हुन्थ्यो र त्यो बेलामा मुसाहरू हुन्थ्यो र गिनीपिग हुन्थ्यो। गिनीपिगहरूको चाहिँ पुच्छरै हुँदैन थियो, त्यो सबसित खेल्न वर्नको निम्ति भनेर म त्यतातिर जान्थेँ। सो द्याट वाज माई एसोसिएसन एट द्याट टाइम। त्यसपछि मन्त्रीज्यूलाई अलिकति केही बोल्न पाउँछु कि मन्त्रीज्यूहरूले त माइक पाएपछि छोड्नुहुन्न, कहिले कहिले हामीलाई पनि चान्स दिनु। त्यसपछि मलाई चाहिँ सम्बन्ध छ जहाँसम्म मिलिट्री हस्पिटल छ। मिलिट्री हस्पिटलमा चाहिँ म किन जान चाहन्थेँ भने घोडीजात्रा जाँदाखेरि मिलिट्री हस्पिटलको 2 तला माथिसम्म पनि गएर हामीहरू घोडीजात्रा हेर्थ्यौँ र त्यो बेलामा र हामी ठुलो थियो र मलाई एक किसिमले एट वान टाइम चाहिँ धेरै दुःख लागेको थियो कि त्यो मिलिट्री हस्पिटल चाहिँ भत्काउन थालेका थिए। त्यसलाई एउटा क्याम्प पनि गरेको थियो, तर अहिले जे भए पनि अगाडिपट्टिको बनाइराखेको छ र जुन हाम्रो भूतपूर्व सैनिकहरूले काम गरे त्यो बेलामा जुन किसिमले आफ्नो ज्यानै दिए उनीहरूको सम्मानमा गरेको हुनाले यो सब चाहिँ मिलिट्री हस्पिटल त्यो हिसाबले बनेको थियो। अब त्यसपछिको कुरा गरौँ भने त्यस किसिमको कुरा गरौँ भने जो जब थियो नि हामी हस्पिटलको कुरा गरिहालेँ। त्यसपछि म त्यो बेलामा जुन बेलामा नेपालको हेल्थको स्वास्थ्य सेवा थियो धेरै जसो बङ्गाली डक्टरहरूले चलाएको थिए र त्यो बेलाको एउटा उदाहरण चाहिँ म के दिन चाहन्छु भने त्यो बेलामा युद्ध शमशेर जुन बेलामा हुनुहुन्थ्यो त्यो बेलामा वीर हस्पिटलमा डाक्टर सुरेश हुनुहुन्थ्यो अरे, डाक्टर सुरेश हुनुहुन्थ्यो अरे र डाक्टर सुरेशले के गर्नु पर्थ्यो भने जुद्ध शमशेर आउँदै हुनुहुन्छ भन्दाखेरि सर्जिकल स्विजर्स लिएर गएर उहाँले त्यहाँ माथि गएर त्यो पिपलको बोटको पात काट्नुहुन्थ्यो अरे, नत्र जुद्ध शमशेरले त्यो पात देख्ने बित्तिकै उहाँको जागिरै जाला भन्ने डर हुन्थ्यो अरे। र नेपालमा चाहिँ के रहेछ चलन भनेदेखि अहिले पनि छ कि पिपलको बोटहरू काट्नु हुँदैन भनेर, र त्यो कारणले त्यो बेलाको एउटा कथा चाहिँ त्यही किसिमको हो। अल्टिमेटली गएर म चाहिँ अक्टोबर 1965 मा वीर हस्पिटल जोइन गरेँ। वास्तवमा मेरो चाहिँ एजुकेसन चाहिँ बेलायतमै भएको थियो। पहिले चाहिँ मेरो पिताजीले नै सपोर्ट गर्नुभएको थियो, पछि गएर कोलम्बो प्यान्टबाट पनि सपोर्ट पाएर र नेपाल गभर्मेन्टको सर्भिस गर्न अक्टोबर 1965 मा आइपुगेँ। र त्यो बेलाको वीर हस्पिटल सम्झेर अहिलेको वीर हस्पिटल सम्झिँदाखेरि धेरै अन्तर भइसकेको छ। त्यो बेलामा वीर हस्पिटलमा 5वटा सुपरिन्टेन्डेन्ट थिए। पहिले 5वटा सुपरिन्टेन्डेन्टहरूमध्ये त्यो बेलामा एउटा चाहिँ के भने मेल वीर हस्पिटलको एकजना हुनुहुन्थ्यो, फिमेल वीर हस्पिटलको एकजना हुनुहुन्थ्यो, चन्द्रशेल डिस्पेन्सरीको एकजना हुनुहुन्थ्यो, त्यसपछि एक्सरे ल्याबको एकजना हुनुहुन्थ्यो र त्यसपछि गएर पेथोलोजीको एकजना हुनुहुन्थ्यो। डाक्टर महेन्द्र प्रसाद पछि आएर त्यो सबै 5जनालाई हटाइदिएर उहाँ सेन्ट्रल सुपरिन्टेन्डेन्ट हुनु पुग्नुभयो।
तर अहिले चाहिँ पनि वीर हस्पिटलको अवस्था त्यस्तै हुँदैछ। किनभने पहिले वीर हस्पिटल मात्रै थियो, अब न्याम्स आयो, अब ट्रमा सेन्टर पनि आयो, तीनवटा एक किसिमको त्यो भइसकेको थियो। अब वीर हस्पिटलबाट सब्सिक्वेन्टली म वीर हस्पिटलमा काम गर्दाखेरि त्यो होला कति त पाएँ होला 10 महिनासम्ममा। त्यो बेलामा जबहरू थिएन, डक्टरको त 150 रुपियाँ थियो र हामीहरूले 175 रुपियाँ पर मन्थमा हामीहरूले काम गर्नुपर्ने थियो। अब अहिले त्यो सुनेर तपाईँहरू पनि छक्क हुनु होला। यो ठिकै छ, तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ कि ज्यादै लामो हो? अलि सुनिएन, सरी है, म पोलिटिसियन होइन, अघि भनिसकेँ, त्यसैले त्यो बानी छैन माइक समात्ने पनि धेरै है। त्यसपछि म गएर वीर हस्पिटलबाट कान्ति हस्पिटलमा गएँ र कान्ति हस्पिटलमा गएर कमसेकम 1970देखि 1977सम्म चाहिँ कान्ति हस्पिटलमा गएपछि त्यहाँ कान्ति हस्पिटलमा काम गरेँ र 77मा गएर आइयुएममा गएँ, जहाँ कि डाक्टर प्रसाईले मभन्दा अगाडि नै जानुभएको थियो उहाँ, र हामीहरू त्यो बेलादेखि गएर मेडिकल कलेजको स्थापना नेपालमा भयो। र अहिले जुन किसिमले त्यो बेलामा 1970मा भएको छ त्यसैको जो सुविधाहरू अहिले जुन किसिमले मेडिकल शिक्षाहरू बढेको छ त्यो सबै आई थिङ्क टु सर्टन एक्सटेन्ट यो चाहिँ आइओएम इन्स्टिट्युट अफ मेडिसिनको देन हो। किनभने त्यसपछि गएर अल्टिमेटली गएर धरानमा पनि आयो, त्यसपछि गएर केयु अन्तर्गत मेडिकल कलेजेसहरू आए, अनि त्यसपछि गएर टियु अन्तर्गत मेडिकल कलेजेसहरू आए र अहिले आएर नेपालमा लगभग 17वटा मेडिकल कलेजेसहरू छन् र 3वटा जति र 3वटा जति एकाडेमी अफ हेल्थ साइन्सेसहरू छन्। र अहिले भविष्यमा पनि अब हाम्रो बोथ स्वास्थ्य राज्यमन्त्रीज्यू पनि हुनुहुन्छ र पूर्व स्वास्थ्य मन्त्रीज्यू र हाल शिक्षा मन्त्रीज्यू पनि हुनुहुन्छ। मेडिकल क्षेत्रमा धेरै चर्चाहरू पनि आइराखेको छ, धेरै चिजहरू पनि सर्ट आउट गर्नुपर्ने छ, तर गभर्मेन्टले चाहिँ अहिले के कमिटमेन्ट गरिसकेको छ भनेदेखि हरेक प्रदेशमा एउटा एकाडेमी अफ हेल्थ साइन्सेस हुन्छ र नेपालमा एउटा मेडिकल युनिभर्सिटी हुन्छ भन्ने गभर्मेन्टले कमिटमेन्ट गरिसकेको छ। र मन्त्रीज्यूहरू अगाडिपट्टि पनि त्यो एउटा म सम्झना गराउन चाहन्छु कि अब यो पनि भविष्यमा पनि राम्रोसित हुन सकोस्। र नेपालको जुन बेलामा म सम्झिन्छु, जुन बेलामा वीर हस्पिटलमा काम गरेँ, जुन बेलामा म कान्ति हस्पिटलमा काम गरेँ, त्यो बेलामा सुविधा नेपाली जनताको निम्ति साह्रै सीमित थियो। अहिले आएर चाहिँ त्यो बेलामा हामीहरू हेर्थ्यौँ बेड्सहरू नपुगेर धेरैजना बरन्डामा सुत्नु पर्थ्यो र मान्छेहरू पनि भन्थे यसलाई बरन्डा वार्ड पनि भन्ने चलन थियो। अब तपाईँहरू कतिजनाले देख्नुभयो थाहा छैन, तर त्यो बेलादेखि अहिलेसम्म चाहिँ धेरै चेन्जहरू आइराखेको छ र भविष्यमा पनि अरू चेन्जहरू होला भन्ने आश गरिराखेको छु। अब जहाँसम्म अरू कुराहरू छ, धेरै कुरा चाहिँ नलम्ब्याउँ, तर नेपालमा चाहिँ अघि भइसकेको छ, आँखाको उपचारहरूको निम्ति हिन्दुस्तानबाट मान्छे आइराखेका छन्। अहिले पहिलेको जस्तो नेपालीहरू चाहिँ देश बाहिर जस्तो दिल्ली, कलकत्ता, ब्याङ्कक या इभन सिङ्गापुरतिर जानु पर्दैन। आम जनताको कुरा गर्दैछु है, मन्त्रीज्यूहरू या हामीहरूको निम्ति चाहिँ भिन्दै कुरा हो। तर किनभने उहाँले स्टेटबाट फन्डिङ पाउनुहुन्छ, त्यसैले जानु पाउनुहुन्छ, तर हामीहरू आम जनताहरू चाहिँ त्यसमा जानु पर्दैन। त्यो एउटा खुसीको कुरा हो। मलाई चिन्ताको विषय चाहिँ दुईवटा कुरा छ। एउटा कुरा चाहिँ के भने नेपालमा औषधि व्यवस्थाको पनि धेरैजना हुनुहोला। अहिले ड्रग्सहरू पनि नेपालमा औषधि व्यवस्थाले 50% जति निकालिसकेको छ अरे, तर मलाई खाली क्वालिटीको चाहिँ एउटा उपचारको क्वालिटी छ कि छैन त्यसको निम्ति पनि गभर्मेन्टले अलिकति विचार गर्नुपर्दछ। अर्को कुरा चाहिँ मलाई लागेको के भनेदेखि जुन किसिमले अहिले पेस्टिसाइड्सहरूको नेपालमा चलन भइराखेको छ, त्यसमा किडनी डिजिजहरू धेरै भइराखेको छ, तर त्यसमा पनि स्वास्थ्य मन्त्रीज्यू पनि हुनुहुन्छ, राज्य मन्त्रीज्यू, कि गभर्मेन्टले नै पनि डायलिसिसको निम्ति पनि क्यान्सर पेसेन्टको निम्ति पनि धेरै सुविधा दिएको छ। तर अहिलेको जमानामा के छ भने नेपालको कन्स्टिट्युसनमा हेल्थ इज अ राइट अफ द पिपल भन्ने कुरा आएको हुनाले गभर्मेन्टको पनि कर्तव्य हो र यस किसिमले चाहिँ गभर्मेन्टले गर्नै पर्छ। तर गभर्मेन्टलाई धन्यवाद दिन चाहन्छु। यति भन्दै मेरो दुई शब्द यही नै टुङ्गाउँछु। धन्यवाद। र अगेन लास्टमा चाहिँ जो हामीहरू सबैलाई सम्मान गर्नुभयो, खास गरेर खबर पत्रिकाले गर्नुभयो, त्यसको निम्ति पनि उहाँहरूलाई मेरो तर्फबाट मुरी धन्यवाद छ।
धन्यवाद। परेन म धेरै धेरै धन्यवाद डाक्टर साहब। 77 वर्षको व्यावसायिक जीवनको अनुभवको पहाड बोकेको मान्छेलाई मैले छोटो मन्तव्यको लागि अनुरोध गरेँ। यो दृष्टताको लागि म क्षमा चाहन्छु। अझै धेरै कुराहरू थिए होलान्, अझै धेरै सुन्न पनि मन थियो, तर समयको पाबन्दी छँदै नै छ। हामी हेल्थ अवार्ड 9 हेल्थ अवार्डमा छौँ। हेल्थ अवार्ड 2076 नेपाल लाइभ र स्वास्थ्य खबर पत्रिका दुवैको वार्षिक उत्सव समारोह। यो समारोहमा छोटो मन्तव्यहरू हामी सुन्दैछौँ। शुभकामना मन्तव्यको लागि म अनुरोध गर्दछु यस सभाका विशेष अतिथि नेपाल उद्योग परिसङ्घका अध्यक्ष श्री सतीश मोरज्यूलाई संक्षिप्त मन्तव्यको लागि अनुरोध गर्दछु। म बारम्बार संक्षिप्त भन्दैछु, यसले अप्ठ्यारो नपारोस् भन्ने पनि कामना गर्दछु। धन्यवाद। आजका मास्टर अफ सेरेमनी 9 हेल्थ अवार्ड र 9th एनिभर्सरी स्वास्थ्य खबर पत्रिका र दोस्रो एनिभर्सरी अफ नेपाल लाइफका अध्यक्ष, आजका प्रमुख अतिथि मान्य मन्त्रीज्यू, मान्य राज्य मन्त्रीज्यू, FNCCI का अध्यक्षज्यू, नेपाल प्रहरी का महानिरीक्षकज्यू, आमन्त्रित विशिष्ट भावनाजीहरू, पत्रकार मित्रहरू, आज नेपाल उद्योग परिसङ्घलाई शुभकामना मन्तव्यको लागि आज जुन 2 मिनट बोल्ने, 2 शब्द बोल्ने जुन मौका दिनुभएकोमा आयोजक वर्गलाई म धन्यवाद दिन चाहन्छु। र आज साँच्चीकै एउटा प्रेरणादायक मैले महसुस के गरेको छु भने स्वास्थ्य खबर पत्रिकाले यो जुन एवार्ड जुन घोषणा गरेको छन्, जुन किसिमको खोज गरेका छन्, नेपालका चाहिँ टाढा टाढा दूरदराजबाट एउटा व्यक्तित्वहरूलाई जुन किसिमको खोज गरेर आज उहाँले सम्मान गर्नुभएको छ, त्यो साह्रै नै सराहनीय छ। र यो सम्मान पाउनेहरू सबै महानुभावहरूलाई म हृदयदेखि र नेपाल उद्योग परिसङ्घको तर्फबाट धेरै धेरै बधाई पनि दिन चाहन्छु। साथसाथै स्वास्थ्यवर्धकको सँगसँगै आज चाहिँ दोस्रो नेपाल लाइफको पनि एनिभर्सरी भएको हुनाले एउटा मेसेजहरू के दिन चाहेको छु भने क्वालिटी, जुन किसिमको क्वालिटी प्रोडक्ट्स न्युजहरू यहाँहरूले जनता माझमा जुन किसिमको दिनुभएको छन्, त्यसलाई नै एउटा निरन्तरता र क्वालिटी इस्युजहरूलाई सधैँ नै हामीले चाहिँ एउटा मार्गदर्शनको रूपमा वा कन्ट्रीलाई कसरी प्रोग्रेस, कन्ट्रीलाई कसरी अगाडि बढाउने, इकोनोमिक ड्राइभ कसरी गर्ने, जुन हामी कहाँ अहिले ट्रेड डेफिसिट भइरहेछ, एक्सपोर्टलाई कसरी बढावा दिने, साथसाथै म एउटा चाहिँ बिजनेस कन्क्लेभ जस्तो बिजनेस एसोसिएसन CNI को अध्यक्ष भएको हुनाले म बिजनेसका कुराहरू लिख्दै 2 मिनट यहाँ बोल्न चाहेको छौँ, 2 शब्द बोल्न चाहेका छौँ। पर्यटन वर्ष हामी मनाउँदैछौँ 2020। त्यसमा चाहिँ कुन किसिमले हामीले चाहिँ हाम्रा खोज खबर जस्तो यहाँहरूले एउटा खोज खबर गरेर एउटा चाहिँ 9वटा 10वटा व्यक्तित्वहरूलाई आज पुरस्कृत गर्नुभयो, त्यही अनुसारका हाम्रा चाहिँ पर्यटनका अपूर्ण सम्भावना र अपूर्ण चिज हामीसँग छन्, नेपालमै छन्। मलाई थाहा छ, म पनि धेरै ठाउँमा गएको छु। अलिकति पूर्वाधारका समस्याहरूले गर्दाखेरि, त्यसका चाहिँ मार्केटिङका कुराहरूले गर्दाखेरि हामीले चाहिँ जुन एउटा किसिमको मार्केटिङ गर्नुपर्ने हो त्यो मार्केटिङ हामीले गर्न सकिरहेका छैनौँ। मेरो विचारले न्युज अनलाइन यिनीहरूले मार्केटिङमा एउटा चाहिँ ठुलो योगदान दिने र 2020 मा एउटा चाहिँ ठुलो जुन हामीहरूले 22 मिलियन
पर्यटकलाई नेपाललाई भित्र्याउने जुन कुरा गरिरहेका छौँ त्यसमा एउटा ठुलो योगदान दिनुहुनेछ। र साथसाथै यही पूर्वाधारको अघि कुरा गर्दाखेरि आगामी भदौ 25-26 गते सिएनआईले नेपाल उद्योग परिसङ्घले तेस्रो पूर्वाधार सम्मेलन पनि गर्दैछ। त्यसमा पनि हामी यहाँहरूले सबैलाई निमन्त्रण पनि गरेका छौँ। एउटा रेजिस्ट्रेसनको सिस्टम पनि गरेका छौँ। त्यसमा रेजिस्ट्रेसन गरेर पूर्वाधारमा के कस्ता किसिमकाहरू हामी कहाँ कमी कमजोरी छन् नीतिमा, कानुनमा, पोलिसिजमा, वा कस्ता किसिमका अपर्च्युनिटीहरू छन्, सातै प्रदेशमा पनि हामीले चाहिँ भिजिट गरेर त्यो बेलामा भदौ 25 र 26 गते 2 दिनको एउटा चाहिँ बृहत छलफल गर्नेछौँ र त्यसका निचोडलाई फेरि हामी नेपाल हामीसँग नीति निर्माताहरूसँग छलफल गरेर यसलाई कसरी चाहिँ इन्फ्रास्ट्रक्चरमा हामीले चाहिँ पहलको मार्नुपर्छ, कन्ट्रीलाई इकोनोमिक ड्राइभ दिनुपर्छ र एउटा विकसिततिर जानुपर्छ भनेर हामीले पनि सोचेका छौँ। यसमा यहाँहरूको साथ हुनेछ। यति मात्रै भनेर म यहाँको शुभकामना दिँदै धन्यवाद दिँदै म आफ्नो 2 शब्द यहीँ छोड्याउँछु। धन्यवाद। थ्याङ्क यू। धन्यवाद। नेपाल उद्योग परिसङ्घका अध्यक्ष श्री सतीश मोरज्यू, हाम्रो तर्फबाट पनि शुभकामना छ तेस्रो पूर्वाधार सम्मेलनको सफलतापूर्वक आयोजना र सम्पन्न होस्। यस पश्चात फेरि पनि म मन्तव्यको क्रम जोड्दछु। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष श्री भवानी राणाज्यूलाई पनि संक्षिप्त शुभकामना मन्तव्यका लागि अनुरोध गर्दछु। धन्यवाद। नमस्कार। नेपाल लाइफ तथा स्वास्थ्य खबर पत्रिकाद्वारा आयोजित 9th हेल्थ अवार्ड कार्यक्रमका सभापति एवं नेपाल लाइफका चेयरपर्सन अनिल न्यौपानेज्यू, आजका प्रमुख अतिथि माननीय शिक्षा मन्त्रीज्यू, स्वास्थ्य राज्य मन्त्रीज्यू, हाम्रा यस नेपालका सुरक्षातर्फका आइजिपी खनालज्यू, सिएनआईका अध्यक्षज्यू लगायत सम्पूर्ण विभिन्न क्षेत्रबाट पाल्नुभएका विशिष्ट व्यक्तित्वहरू र मिडियाका साथीहरूलाई नेपाल उद्योग वाणिज्यको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। र आज यस नेपाल लाइभ र स्वास्थ्य खबर पत्रिकाले यहाँ निमन्त्रणा गरेर केही शब्दहरू यहाँहरूको अगाडि राख्ने मौका दिनुभएकोमा पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यस संस्थालाई म बधाई पनि दिन चाहन्छु। तपाईहरूले जुन नेपालका विभिन्न गाउँमा, जिल्लामा प्रभावकारी रूपमा स्वास्थ्यमा योगदान गर्दै आउनुभएका व्यक्तिहरूलाई जुन यहाँहरूले सम्मान गर्नुभएको छ, चाहे त्यो स्वास्थ्यकर्मी होस्, चाहे स्वयंसेविका होस् र विकट ठाउँको अस्पतालमा काम गर्ने डक्टर्सहरू हुनुहुन्छ, अस्पतालहरू र लाइफ टाइम अचिभमेन्ट जुन अवार्ड दिनुभएको छ, मलाई लाग्छ साँच्चीकै यहाँले एउटा डिजर्भिङ क्यान्डिडेट्सहरूलाई दिनुभएकोमा म उद्योग वाणिज्य महासङ्घको तर्फबाट यस संस्थालाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र जसले अवार्ड पाउनुभएको छ उहाँहरू सबैलाई म धेरै धेरै बधाई दिन चाहन्छु। अवश्य नै यस्ता किसिमको अवार्डले र सम्मानले हामीले आगामी आउने दिनमा गर्ने कार्यहरूमा प्रोत्साहन प्राप्त हुन्छ र अझ हामी डिटर्मिन भएर अगाडि बढ्छौँ भन्ने पनि मलाई विश्वास छ। साँच्चीकै सेवा गर्ने हो भने स्वास्थ्य क्षेत्र नै सबभन्दा उपयोग क्षेत्र जस्तो लाग्छ मलाई। किन एउटा बिरामीलाई जब एउटा डक्टरले, जब एउटा स्वास्थ्यकर्मी या स्वयंसेविकाले सेवा दिन्छ, त्यो नै उहाँहरूको लागि भगवान सरह हुन्छ। त्यसकारण तपाईँहरूले जुन क्षेत्रमा योगदान गर्नुभएको छ, साँच्चीकै धर्म भनेको त्यो क्षेत्र नै हो भन्ने कुरा पनि म यहाँहरूको अगाडि राख्न चाहन्छु। साथै नेपाल लाइभले जुन विभिन्न स्वास्थ्य क्षेत्रमा, विभिन्न अर्थतन्त्रको क्षेत्रमा, राजनीतिक क्षेत्रमा, शिक्षा क्षेत्रमा अनलाइन खबरबाट थुप्रै एउटा जनमानुसमा
भइरहेका क्रियाकलापहरू अनलाइनद्वारा अगाडि बढाउनु भएको छ। त्यसको लागि पनि म यहाँहरूलाई बधाई पनि दिन चाहन्छु। र उद्योग वाणिज्य महासङ्घले या निजी क्षेत्रले एउटा सञ्चार माध्यमलाई सम्भावकको रूपमा हामीले हेरेका छौँ। अहिले देश आर्थिक विकास, आर्थिक समृद्धितर्फ अगाडि बढेको छ र त्यसको लागि निजी क्षेत्रले सञ्चार माध्यमलाई पार्टनरको रूपमा हामीले लिएर हिँडेका छौँ। थुप्रै कुराहरू सिएनआईका अध्यक्षज्यूले राखिसक्नु भएको छ र आज म थुप्रै कुराहरू अर्थतन्त्रबारे राख्न चाहन्न, खालि यहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, नेपाललाई पनि एउटा लिडिङ अनलाइनको रूपमा अगाडि बढिरहेको छ। स्वास्थ्य खबर पत्रिका त एउटा अव्वल रूपमा अगाडि बढिरहेको कुरा सबैलाई थाहा छ। त्यसकारणले आउने दिनमा यो अर्थतन्त्रलाई अझ बलियो बनाउनको लागि निजी क्षेत्रसँग मिलेर यहाँहरूले कार्य गर्नुहुन्छ र यहाँहरूको साथमा हामी अगाडि बढेर साँच्चीकै देशलाई आर्थिक समृद्धितर्फ अगाडि बढाउने काम गरौँ भनेर यहाँहरूलाई आग्रह गर्दै फेरि एकपटक म यस संस्थालाई, यहाँहरूको एकदमै सराहनीय कार्यलाई स्वागत गर्दै बधाई दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद विशेष अतिथि नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष भवानी राणाज्यू। निजी क्षेत्र, अन्य विभिन्न क्षेत्रबाट पत्रकारिता, नेपाली सञ्चारलाई भइरहेको सहयोगका लागि सिङ्गो सञ्चार क्षेत्र, पत्रकारिता जगत कृतज्ञ छ। सँगसँगै नेपाल लाइभ, स्वास्थ्य खबर पत्रिकाको तर्फबाट पनि कृतज्ञता जाहेर गर्दछौँ। यसपछि फेरि पनि शुभकामना मन्तव्यकै क्रम छ। म निम्त्याउँछु विशेष अतिथि माननीय स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र यादवज्यूलाई संक्षिप्त शुभकामना मन्तव्यका लागि। इस कार्यक्रम का अध्यक्ष जी, प्रमुख अतिथि शिक्षा मंत्री गिरिराज मणि पोखरेल जी, उद्योग वाणिज्य संघ का अध्यक्ष जी, CIN का अध्यक्ष जी, IG साहब, इस कार्यक्रम में उपस्थित विभिन्न संघ संस्था का प्रमुख जीहरू र उपस्थित सबैमा चाहिँ नमस्कार, न्यानो अभिवादन। पहिले त यो स्वास्थ्य खबर पत्रिका अनि स्वास्थ्यखबर.com 9 वर्ष पुरा गरेकोमा पुरा टिमलाई बधाई दिन चाहन्छु र उहाँले जुन आज काम गर्नुभएछ, खबर त स्वास्थ्य सम्बन्धी, चाहे प्राइभेट सेक्टरको होस्, कुनै इन्स्टिट्युटको होस् अथवा गभर्मेन्टबाट होस्, आज सर्च गर्छ भने मान्छे पहिले चाहिँ स्वास्थ्यसँग रिलेटेड व्यक्ति त स्वास्थ्यखबर.com बाट अपडेट भएको छ र बेला बेलामा जनचेतनाको कार्यक्रममा पनि धेरै उहाँले गर्नुभएकोमा स्वास्थ्य मन्त्रालयको तर्फबाट पनि उहाँहरूलाई म स्वास्थ्य मन्त्रालयको तर्फबाट कृतज्ञता जाहेर गर्न चाहन्छु। र भर्खरै यहाँबाट जुन सम्मानित हुनुभयो, स्वयंसेविकादेखि लिएर स्वास्थ्यकर्मी, पारामेडिक, डाक्टर साहबहरू, हस्पिटल्स, जुन एउटा हुन त अझ पनि धेरैजना होला जसलाई सम्मान गर्नुपर्छ होला, तर उहाँले जुन एउटा यसरी विभिन्न मापदण्ड अनुसार गर्नुभएको छ, सबै सम्मानित व्यक्तिहरूलाई पनि बधाई दिन चाहन्छु। उहाँले वास्तवमा जसरी नेत्र ज्योति सङ्घ आज स्वास्थ्य क्षेत्रमा नै हामी भन्ने हो भने आँखाको अरू उपचारको लागि हामी भारत गए पनि मेसिभ रूपमा चाहिँ भारतबाट चाहिँ नेपालमा
आउने स्थिति भएको छ, जसमा सबभन्दा ठुलो चाहिँ स्पेस चाहिँ नेतृत्व सङ्घले बोकेको छ। त्यसैले नेपाल सरकारको एकदम साधारण सपोर्ट र साधारण लगानीमा नै यो भएको र यसबाट पनि आउने दिनमा पनि अरू क्षेत्रमा पनि जुन अहिले क्षयरोग निवारण संस्था छन्, त्यस्तै परिवार नियोजन छन्, यस्तो केही एनजिओहरू छन् यहाँ जसले चाहिँ एउटा धेरै नै उत्कृष्ट रूपमा गरेको छ भने धेरै चाहिँ अब नाम हातको पनि धेरै छन्। त्यसैले यस्तो संस्थाहरूलाई पनि सम्मानित गरेर यो जुन कार्यक्रम भएको छ त्यसको लागि म पुरा आयोजक टिमलाई, यसमा जति पनि सम्मिलित हुनुभएछ सिलेक्सनदेखि लिएर सबैलाई म बधाई दिन चाहन्छु कि उहाँले धेरै राम्रो काम गर्नुभएछ। र हाम्रो सामने अहिलेको शिक्षा मन्त्रीजी, उहाँ पनि शिक्षा मन्त्री भए पनि स्वास्थ्यसँग जुट्नु भएकै नै छ, मेडिकल कलेज पनि छ उहाँसँग, मेडिकल कलेजको पनि, र पहिले पनि स्वास्थ्य मन्त्री रहनुभएको हाम्रो दाई हाम्रो एकै जिल्लाबाट पनि हुनुहुन्छ र उहाँले पनि धेरै राम्रो काम गर्नुभएछ। हामी पनि अब नयाँ संविधान अनुसार अब बेसिक हेल्थ सर्भिस फ्री, इमर्जेन्सीबाट कोही वञ्चित हुँदैन। त्यसैले चाहिँ अब यो देशको आर्थिक स्थिति कमजोर भए पनि हाम्रो डाक्टर साहबले राख्नु भएको जुन कुरा छ त्यसमा मात्र म अलिकता जोड्न चाहन्छु। अब यो संविधानको हिसाबले अब एउटा नेपाललाई चाहिएको हस्पिटलको एउटा क्याल्कुलेसन थियो 169। अब यो संविधान जो नयाँ कुरा बोलेपछि प्रत्येक स्थानीय तहमा अब अस्पतालको सङ्ख्या अब बढेपछि पक्कै पनि सेन्ट्रल हस्पिटलहरूलाई पक्कै पनि जुन अननेसेसरी लोड छन् जेनरल पेसेन्टको त्यो चाहिँ लोड भोलिको दिनमा कम हुन्छ। र अहिले पनि हामी क्यान्सर जस्तो जुन रोगको कुरा गर्नुभयो, यो रोगहरूमा वास्तवमा जुन हामीले एउटा साधारण जुन दिइरहेको छु 1 लाख रुपियाँ त्यो केही होइन। त्यसैले चाहिँ केही नीतिगतहरू कुरा छन् जसमा अहिले पनि हामी 100 टाइम्स राम्रो मेडिसिन पनि ल्याउन खोजे पनि केही ऐनहरूले छ जसमा चाहिँ बाधक छन्, जसलाई पनि हामी सच्याएर आउने दिनमा जसरी अहिले क्यान्सरकै हेर्ने हो भने 80% औषधिको रेट चाहिँ भारतमा घटेको छ, हामी त्यो पनि गर्न सक्छौँ। त्यसैले चाहिँ राम्रो कुराहरू ठाउँबाट पनि सिकेर हाम्रो प्रयास छ। अब र स्वास्थ्य क्षेत्रलाई सक्दो चाहिँ उहाँहरूले जग हाल्नु भएछ, हामीभन्दा पहिलोको मन्त्रीजीहरूले, त्यसमा जुन राम्रो पक्षहरू छ त्यसलाई लग्ने र जति पनि केही नराम्रो कुराहरू छ त्यसलाई छोड्दै गएर र अगाडि बढ्नु र यो नयाँ जुन हाम्रो संहिता छ त्यस मर्म अनुसार स्वास्थ्य मन्त्रालय अगाडि बढेको छ र यसमा विभिन्न समयमा स्वास्थ्य खबर पत्रिका लगायत विभिन्न सङ्घ संस्थाले हामीलाई जुन केही कुरा अवगत गराउँछ त्यो सबैको लागि सबैलाई म धन्यवाद दिँदै आफ्नो 2 शब्द खत्म गर्छु। हस्, धन्यवाद। धन्यवाद स्वास्थ्य राज्य मन्त्री माननीय डाक्टर सुरेन्द्र यादवज्यू। यो समयका लागि र सँगसँगै मन्तव्यका लागि पनि स्वास्थ्य खबर पत्रिका स्वास्थ्य मन्त्रालयसँग निकै नजिकसँग जोडिएको छ र स्वास्थ्य क्षेत्रका विभिन्न आयामहरूका बारेमा सुरुवातदेखि नै स्वास्थ्य खबर पत्रिकाले विषयवस्तुहरूमा लेख्ने काम, झकझकाउने काम, नीतिगत तहमा दबाब दिने काम र सँगसँगै जनस्तरमा नागरिक तहमा स्वास्थ्य सेवाको अवस्थाका बारेमा अवगत गराउने काम गरि नै राखेको छ। यो क्रम स्वास्थ्य खबर पत्रिकाले अगाडि बढाइरहनेछ भन्ने अपेक्षा छ। सम्पादक हुनुहुन्छ प्रवीण ढकाल, यतै हाम्रो तर्फबाट पनि यहाँहरूलाई झकझकाइराख्ने छौँ। म यसपछि प्रमुख अतिथिज्यूलाई माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलज्यूलाई मन्तव्यको लागि अनुरोध गर्दछु। तर त्योभन्दा अगाडि म अगाडि निम्त्याउँछु मन्त्रीज्यूलाई। ज्युरी कमिटी जो आजको यो अवार्ड वितरण गरिरहँदाखेरि यो निर्णायकको भूमिकामा रहनु भएको थियो, ज्युरी कमिटीका संयोजक श्री भोगेन्द्र राज डोटेलज्यूलाई मायाको चिनो ग्रहण गरिदिनका लागि अगाडि आउन अनुरोध गर्दछु। म मन्त्रीज्यूलाई यो मायाको चिनो अर्पण गरिदिनका लागि अनुरोध गर्दछु। मायाको चिनोको लागि भलन्टियर साथीहरूलाई अनुरोध छ। ज्युरी कमिटीका संयोजक भोगेन्द्र राज डोटेलज्यूले डाक्टर सुभाष प्याकुरेल र सम्पादक प्रवीण ढकालको पनि प्रतिनिधित्व गर्दै मायाको चिनो ग्रहण गर्नुहुनेछ।
र यसपछि माननीय मन्त्रीज्यूको हामी मन्तव्य सुन्नेछौँ। माननीय मन्त्रीज्यूको बारेमा आजको खबर पत्रिकामा एउटा आर्टिकल छ जसको टाइटल छ योग राज शिक्षा मन्त्री, अर्थात् योग गर्ने राजा शिक्षा मन्त्रीको रूपमा, स्वास्थ्य मन्त्रीका रूपमा पनि उहाँले आफ्नो क्षमता देखाइसक्नु भएको छ। निकै प्रशंसनीय केही कामहरूको बारेमा पनि का लागि पनि हामी सम्झिने गर्छौँ मन्त्रीज्यूलाई। धन्यवाद छ, बधाई छ यहाँलाई, धन्यवाद पनि छ र मन्त्रीज्यूलाई आफ्नो मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका अध्यक्षज्यू, स्वास्थ्य राज्य मन्त्रीज्यू, मञ्चमा रहनुभएका सबै विशिष्ट पाहुनाहरू, कार्यक्रममा उपस्थित हुनुभएका महानुभावहरू, सबभन्दा पहिले त सम्मानित पुरस्कृत सबै व्यक्तित्वहरूलाई बधाई भन्न चाहन्छु। देशले अझै तपाईहरूसँग सेवाको कामको अपेक्षा गरेको छ। 82 वर्षको उमेरमा पनि खटिराख्नुभएको छ, आफ्नो विचार राख्नुभएको छ। दुवैजना यो जीवनभरि काम गरेको आधारमा प्राप्त गर्ने जो सम्मान पाउनु भएको छ, बधाई भन्न चाहन्छु। महिला स्वयंसेविका नेपालको स्वास्थ्यको एउटा ज्यादै महत्त्वपूर्ण जग हो। त्यो 50,000 भन्दा माथि नेपालको यत्रो ठुलो द्वन्द्वको बेलामा स्वास्थ्यको कामलाई पछि पार्न नदिकिन अहोरात्र खट्नु भएको छ। वास्तवमा हामीले कतिपय सहस्राब्दी लक्ष्यहरू समयमा पुरा गर्न सक्यौँ, कतिपयमा हामी सकारात्मक दिशामा अगाडि बढ्यौँ। त्यसको एउटा श्रेय चाहिँ महिला स्वयंसेविकालाई जान्छ। तपाईँहरूले सम्मान गर्नुभएको छ, जगलाई नै तपाईँहरूले सम्मान गर्नुभएको छ। म मन्त्री हुँदाखेरि त्यतिखेर WHO को डिजी हुनुहुन्थ्यो मार्ग्रेट चाङ, मैले नेपालमा निम्ता दिएको थिएँ। उहाँ आउँदाखेरि म मन्त्री त थिइनँ, तर दशरथ रङ्गशालामा नेपालका सबै महिला स्वयंसेविकालाई उपस्थित गरेर एउटा विशेष कार्यक्रम गर्ने हाम्रो सोच थियो। अहिले पनि उहाँहरूले जुन ढङ्गले भूमिका खेल्नु भएको छ त्यो एकदमै सम्मानयोग्य छ। तपाईँहरूले हामीले राज्यको तर्फबाट धेरै कुरा दिन सकेका छैनौँ, तर तपाईँहरूले देशको लागि दिनुभएको छ। उहाँहरूको भूमिकालाई सुरुमै सम्मान गरेर एकदम ठिक प्रक्रिया प्रारम्भ भएको छ। सबै आफ्नो आफ्नो ठाउँमा विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। गिरिजाबाबुको नेतृत्वको सरकारको बेलामा 10वटा अस्पतालहरू 15 शय्याका हामीले बनाउने निर्णय गरेका थियौँ। त्यसमध्ये एउटा कटारीले राम्रो अस्पतालमा चाहिँ आज चाहिँ पुरस्कार पायो। अझै राम्रो गर्नु होला, एकदम खुसी लागेको छ। मैले अनिलजीहरूलाई के भन्न चाहन्छु भने स्वास्थ्यको क्षेत्रको जो एउटा चाहिँ योगदान, सार्वजनिक स्वास्थ्यलाई अझ मजबुत बनाउने गरी जो तपाईँहरूले काम गर्नुभएको छ त्यो सम्मानयोग्य छ, गर्ने पर्ने काम गर्नुभएको छ। तर स्वास्थ्य भनेपछि यो स्वास्थ्यका अरू विधाहरू पनि छन्। आयुर्वेद छ, प्राकृतिक चिकित्सा छ, होमियोप्याथिक छ, हाम्रा अरू महत्त्वपूर्ण पक्षहरू छन्। मलाई लाग्दछ यी सबै पक्षलाई समेट्नुपर्छ कि जस्तो लाग्दछ। दूरदराजमा, ग्रामीण क्षेत्रमा विभिन्न ढङ्गले काम भएका छन्। हामीले स्वास्थ्य भनेपछि पश्चिमा चिकित्सा पद्धतिलाई त्यसको पर्यायको रूपमा बुझ्नु हुँदैन। WHO को पछिल्लो अध्ययनले 62% नेपालमा नसर्ने रोगले प्रभावित गर्दै लगेको छ र यसलाई समयमा हस्तक्षेप गरिएन भने सन् 2000 सम्ममा एकदम भयावह चित्र चाहिँ उनीहरूले हाम्रो अगाडि प्रस्तुत गरेका छन्। मभन्दा धेरै तपाईँहरू यहाँ सबै स्वास्थ्य क्षेत्रका व्यक्तित्वहरू हुन्छ, तपाईँहरूले बुझ्नुहुन्छ। र त्यो माथि एउटा हस्तक्षेप गर्नको लागि हाम्रा सबै पद्धतिहरूलाई अलिक व्यवस्थित ढङ्गले अलि होलिस्टिक एप्रोचमा लैजानुपर्छ। म अहिले स्वास्थ्य खबर पत्रिका, नेपाल लाइभ, यो जति तपाईँहरू अलिक बृहत ढङ्गले काम गरिराख्नु भएको छ, यो सन्दर्भमा एकपटक तपाईँहरूले
सोच्नुहुनेछ, यसलाई अझ विस्तारित गर्नुहुनेछ भन्ने मेरो अपेक्षा पनि छ। 9 वर्ष अगाडि यसको पहिलो अवार्ड कार्यक्रममा म उपस्थित थिएँ। मलाई सम्झना छ कि मैले त्यो बेला संविधान सभाको अध्यक्ष सुभाष नेम्बाङकोमा अनिलजीलाई लिएर गएको थिएँ प्रमुख अतिथि बनाउनलाई। एक प्रकारले यो पत्रिका भर्खर जन्मिराखेको बेलामा, स्वास्थ्यलाई मूल बनाएर काम गर्न खोजिरहेको बेलामा यस्तो जरुरी छ भन्ने लागेको थियो। कतै म पनि अलिकति भावनात्मक ढङ्गले गाँसिएको छु, तपाईँहरूका कतिपय कामसँग गाँसिएको छु। अहिले झन्डै 1 दशकको यात्रामा यसको पुरस्कार वितरण गर्ने कार्यक्रममा सहभागी हुने अवसर प्राप्त भएको छ। तपाईँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। स्वास्थ्य यो सामाजिक क्षेत्रको, सामाजिक परिचालनको, विकासको यदि ज्यादै महत्त्वपूर्ण क्षेत्र हो। यसलाई ठिक ढङ्गले हामीले अगाडि बढाउन जरुरी छ। हामी संविधानले मौलिक हकमा राखेको छ। हामी 72 को संविधानपछि 3 तहका सरकार हुँदै यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा अगाडि बढेका छौँ। राजनीतिक सङ्क्रमण सकिए पनि प्रशासनिक र कानुनी सङ्क्रमणहरू सकिएका छैनन्। हामीले धेरै राम्रा व्यवस्थाहरू गरेका छौँ, तर आय वृद्धि भएको छैन। हाम्रो खर्चका हातहरू धेरै छन्, आयका हातहरू धेरै छैनन्। हामीले सामाजिक न्यायमा आधारित भएको समृद्ध राष्ट्र र सुखी र खुसी नेपालीहरू निर्माण गर्नुपर्ने एउटा विराट अभियानसँग गाँसिएका छौँ। र यो त्यतिखेर सफल हुन्छ जतिखेर हामी आफ्ना विभिन्न क्षेत्रका भूमिकालाई सही ढङ्गले अगाडि बढाउन सक्छौँ। त्यसमध्येको एउटा क्षेत्र स्वास्थ्य क्षेत्र हो। यसलाई समृद्धिसँग जोड्न जरुरी छ, जनताको अधिकारसँग जोड्न जरुरी छ, यसलाई विकाससँग जोड्न जरुरी छ। पछिल्लो विकास भएका पद्धतिहरूलाई हामीले आत्मसात गर्न जरुरी छ। र एउटा ठुलो जनशक्तिको अभाव चाहिँ हाम्रो एउटा मुख्य समस्या भएको छ। र त्यो जनशक्तिलाई व्यवस्थित ढङ्गले हामीले उत्पादन गर्नुपर्ने, पुर्याउनुपर्ने, व्यवस्थित गर्नुपर्ने जिम्मेवारीहरू छन्। यो महत्त्वपूर्ण जमघटमा मैले यी केही आवश्यकताहरूको बारेमा भन्नै पर्ने हुन्छ। हामीले विभिन्न प्रकारका जनशक्ति निर्माणका प्रणालीहरू अवलम्बन गरेका छौँ। त्यसमध्येमा एउटा यी प्रतिष्ठानहरू हुन्। हरेक प्रदेशमा न्यूनतम एउटा प्रतिष्ठानको प्रत्याभूतिमा पुगेको छ। नभएको 2 नम्बर प्रदेश, नभएको अरू केही ठाउँको लागि पनि यो वर्ष हाम्रा बजेटहरू छन्, कार्यान्वयनको प्रक्रिया छन्। डाक्टर दीक्षितले जुन ढङ्गले भन्नुभएको छ, 1 भन्दा बढी हुने दिशामा पनि छन्। हाम्रो त्यहाँको विकाससँग जोडेर त्यसलाई लैजानुपर्ने छ। तर केही समस्याहरू हाम्रा प्रतिष्ठानहरूमा देखिएका छन्। त्यसलाई हामी अर्को कुनै समारोहको बारेमा व्यवस्थित ढङ्गले छलफल गरौँला। स्वास्थ्यकै काम गर्ने, जनताको चाहिँ सेवामा पनि काम गर्ने, अध्ययनमा पनि काम गर्ने र अनुसन्धान पनि काम गर्ने, 3वटा कामसँग यसलाई जोडेर लिएर जानुपर्छ। यहाँहरू पुरस्कृत भएको सबै व्यक्तित्वहरूले पनि खोजी मानसिकतासहित नेपाली जनताको सेवा गर्दै तपाईँहरूले पनि स्वास्थ्य क्षेत्रमा थप योगदान गर्ने गरी अगाडि बढिदिन जरुरी छ। यो कार्यक्रम भइरहेको बेलामा 3 दिन अगाडि हाम्रो महाराजगञ्ज क्याम्पसमा विद्यार्थीहरूले 21 गते हुने हाम्रो MBBS को प्रवेश परीक्षा अगाडिपट्टि उहाँहरूले तालाबन्दी गर्नुभएको छ। म 3 दिनदेखि लगातार यो समस्यालाई समाधान गर्न लागिराखेको छु। यो कार्यक्रम मार्फत पनि म सबै विद्यार्थीहरूलाई, यो क्षेत्रका सबैलाई के भन्न चाहन्छु भने, हामीले सङ्घीय संसदबाट पारित गरेको जो चिकित्सा शिक्षा ऐन छ, हामी त्यसलाई कार्यान्वयन गर्न प्रतिबद्ध छौँ। कसैलाई पनि एकदमै थोरै पनि भ्रम नरहोस्, सरकार त्यसबाट पछाडि हटेको छैन। सरकारी मेडिकल कलेजहरूमा 75% छात्रवृत्ति दिने यही वर्षबाट लागू हुन्छ। म तपाईँहरू सबैलाई यो विश्वास दिलाउन चाहन्छु। सबै विद्यार्थीहरूलाई यो परीक्षाको पूर्व सन्ध्यामा अन्य बाटो अवलम्बन नगर्न पनि म यहाँहरू सबैलाई अनुरोध गर्छु। यो बर्खाको बेलामा सधैँ चाहिँ परीक्षा हुने बेलामा आन्दोलनको बाटो, अनसनको बाटो, अन्य गतिविधि अब नेपालको लागि जरुरी छैन। हामीले जसरी ऐन बनाएका छौँ त्यसरी कार्यान्वयन गर्ने प्रक्रियामा पनि छौँ। मसँग अहिले झन्डै 90 करोड रुपियाँ त्यो ऐनले माग गरे यही वर्षको बजेटमा छुट्याइएको छ।
हामी हरेक क्षेत्रमा जो माग गरेछ सरकारी मेडिकल कलेजहरूमा त्यो कार्यान्वयन गरेर देखाउँदछौँ हामीहरू। गएको चैत्रमा सम्माननीय प्रधानमन्त्री अहिलेको चिकित्सा शिक्षा आयोगको अध्यक्ष हुनुहुन्छ। चैत्र 4 गते एउटा महत्त्वपूर्ण बैठक भयो। आयोगले पूर्णता नपाउँदै पनि त्यसमा अध्यक्ष सहअध्यक्षहरू र विभिन्न क्षेत्रबाट त्यसमा प्रतिनिधित्व गर्ने महानुभावहरूको उपस्थितिमा हामीले बैठक गऱ्यौँ र आयोगले एउटा महत्त्वपूर्ण निर्णय के गरेको छ भनेदेखि कुनै पनि शैक्षिक सत्र प्रभावित नहोस् भनेर विगतदेखि जुन जुन ढङ्गले प्रणालीहरू लागू भएका छन् तिनीहरूलाई जारी राख्ने, विश्वविद्यालय र प्रतिष्ठानहरूले विद्यार्थीहरूको प्रवेश परीक्षा लगायतको कामलाई चाहिँ पुरानो प्रणाली अन्तर्गत अगाडि बढाउने भनेर निर्णय गरिसकेको छ। त्यसैले एमडीको परीक्षा भइसकेको छ। यो वर्षको एमबीबीएस परीक्षामा आइपुग्दाखेरि हामीले अहिले साझा प्रवेश परीक्षा अहिले यही वर्ष अहिले लागू गर्न अहिले हामीले सकेका छैनौँ। आयोगको पदाधिकारीहरू नियुक्तिको प्रक्रियाहरू अगाडि बढेको छ। लोकसेवाले जे चाहिँ सिफारिस समितिबाट नामहरू प्रस्तावित गरेको छ त्यो मैले जस्ताको तस्तै मन्त्री परिषदमा पुर्याइसकेको छु। सम्माननीय प्रधानमन्त्री उपचार गर्न जाने पूर्व दिनमा भएको कारणले पर्याप्त छलफलहरू हुन पाएनन्। उपाध्यक्षको नियुक्तिसँगै अरू निर्देशकहरूको नियुक्तिको प्रक्रिया अगाडि बढ्नेछ। त्यो चैत्र 4 को बैठकले नै उपप्रधानमन्त्री र स्वास्थ्य मन्त्रीज्यूको नेतृत्वमा एउटा महत्त्वपूर्ण कार्यदल बनाएको छ जसमा म पनि सदस्य छु। हाम्रो शिक्षाको सचिव, स्वास्थ्यको सचिव, मेडिकल काउन्सिलको अध्यक्ष सहितको त्यो एउटा टोली जसले अहिले चिकित्सा शिक्षा ऐनको नियमावली तयार गरिराखेको छ। आयोगको सङ्गठन संरचना तयार गरिराखेको छ। त्यस्तै किसिमले फीको बारेमा, सिटको बारेमा र साझा प्रवेश परीक्षाको बारेमा पनि त्यो अवधारणाहरू तयार पार्ने जिम्मेवारी त्यही कार्यदललाई दिएको छ। कार्यदलले केही कामहरू अगाडि बढाएको छ, त्यसलाई अन्तिम रूप दिन बाँकी छ। कसैलाई पनि भ्रम नरहोस् कि वास्तवमा चाहिँ हामी त्यो सङ्घीय संसदबाट पारित भएको त्यो ऐनलाई कार्यान्वयन गर्ने दिशामा सरकार काहीँ पछाडि छ कि भन्ने भ्रम नरहोस्। हामी दृढतापूर्वक त्यो प्रक्रियामा अगाडि बढेका छौँ। हाम्रो कोसिस आयोगले पूर्णता प्राप्त गर्ने बित्तिकै सकिन्छ भनेदेखि आउने एमडीको परीक्षाको बेलामा नै सकिन्छ भने हामीले साझा प्रवेश परीक्षाको कुरा लागू गर्न सक्यौँ भने अलि चाँडो पनि हुनसक्छ। तर म अहिले यो भन्न सक्दिनँ। तयारीको कुरा भयो, धेरै ठुलो महत्त्वपूर्ण काम भयो। विभिन्न विश्वविद्यालय र प्रतिष्ठानहरूले अवलम्बन गरेका कुरालाई एक ठाउँ लिएर आउनुपर्ने छ। त्यसैले म विशेषतः अहिले परीक्षाको पूर्व सन्ध्यामा यो बारेमा सशङ्कित नहुन सबैलाई अनुरोध गर्छु। मैले अहिले भर्खर यहाँ आउँदै पनि त्रिभुवन विश्वविद्यालय एउटा निर्देशन दिएको छु। राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को दफा 17(7) को छात्रवृत्ति सम्बन्धी प्रावधान यसै शैक्षिक सत्रदेखि र साझा प्रवेश परीक्षा सम्बन्धी व्यवस्था आगामी शैक्षिक सत्रबाट कार्यान्वयन गर्न नेपाल सरकार पूर्ण प्रतिबद्ध रहेको बेहोरा जानकारी गराउँछु। हिजो भिडियो कन्फरेन्सिङमा सम्माननीय प्रधानमन्त्रीसँग सम्पर्क हुँदा मैले यो स्थिति पनि चाहिँ उहाँलाई जानकारी गराएको छु र अहिले छात्रवृत्ति सम्बन्धी यो व्यवस्थालाई कार्यान्वयन गर्ने दिशामा सरकार दृढतापूर्वक अगाडि बढ्ने उहाँले विश्वास दिनुभएको छ र मैले अर्थमन्त्री लगायत अन्यसँग पनि यो बारेमा आवश्यक परामर्शहरू लिएको छु। त्यसै कारणले यो प्रतिबद्धता सरकारको तर्फबाट अगाडि बढ्ने प्रतिबद्धता हो। यसै सन्दर्भमा त्रिभुवन विश्वविद्यालय ऐन 2049 को दफा 17(3) बमोजिम र चिकित्सा शिक्षा आयोगको मिति 75 चैत्र 4 गतेको बैठकको निर्णयको मर्म र भावना अनुरूप हुने गरी त्यस विश्वविद्यालय अन्तर्गत रहेका निकायहरूबाट तत्काल नियमअनुसार निर्णय गरी देहाय बमोजिमका कार्यान्वयन गर्ने गराउने व्यवस्था मिलाउन निर्देशित गरेको छु। 1. चिकित्सा शिक्षाका विभिन्न विषयमा विद्यार्थीहरू भर्ना गर्दा निजहरूबाट लिइने सम्पूर्ण शुल्कको किस्ताबन्दी ब्याङ्क भौचर विश्वविद्यालयले बुझी भर्ना भएका विद्यार्थीहरूको नाम, लिस्ट र ब्याङ्क भौचरको प्रति सम्बन्धित मेडिकल कलेजमा पठाउने व्यवस्था गर्ने। 2. विश्वविद्यालयले चिकित्सा शिक्षामा विद्यार्थीबाट लिने शुल्क, परीक्षा र रजिस्ट्रेसन समेत शीर्षकगत रूपमा सार्वजनिक गर्ने। साथै कलेजहरूले लिने होस्टल र खाना खर्च बापतको रकम राष्ट्रिय स्तरको पत्र पत्रिकामा सार्वजनिक गर्ने। 3. इन्टर्नसिपको सम्बन्धमा एक रूपको प्रणाली अवलम्बन गर्न प्रभावकारी व्यवस्था लागू गर्ने गराउने। 4. प्रवेश परीक्षा र
प्रवेश परीक्षा र आन्तरिक तथा बाह्य परीक्षाको प्रभावकारी व्यवस्थापन गराउने। 5 विद्यार्थीहरूसँग निजी मेडिकल कलेजले लिएको शुल्क सम्बन्धमा यसअघि दिइएको निर्देशन कार्यान्वयन गरी सोको जानकारी मन्त्रालयलाई गराउने। 6 विश्वविद्यालयहरूले सम्बन्धित सरकारवाला पक्षहरूसँग छलफल गरी सम्भव भएसम्म सुधार सम्बन्धी कार्यहरू कार्यान्वयनमा ल्याउन पहल गर्ने। अहिलेको एउटा विशिष्ट स्थितिमा आयोगले पूर्णता प्राप्त नगरेको अवस्थामा यी कतिपय विषयहरूलाई चाहिँ शिक्षा विज्ञान प्रविधि मन्त्रालयले संयोजन गर्ने चैत्र 4 को निर्णय अनुरूप हामीले अहिलेको यो निर्णयहरू गरेका छौँ। विश्वविद्यालयले आफै पनि पहल लिएर गर्न सकिने विद्यार्थीको पक्षमा शैक्षिक क्यालेन्डरको पक्षमा उसले काम गर्न जरुरी छ। स्वास्थ्य खबर पत्रिका यो ऐन र यस स्वास्थ्य क्षेत्रसँग जुडेका यस्ता महत्त्वपूर्ण कामसँग पनि गाँसिएको कारणले यो फोरमलाई, यो मञ्चलाई, यो महत्त्वपूर्ण समारोहलाई मैले यी विषयहरू पनि अलिकति सम्प्रेषित गर्ने मञ्चको रूपमा प्रयोग गरेँ, अन्यथा लिनुहुने छैन। यी विद्यार्थीहरूको बिचमा, विश्वविद्यालयको बिचमा, मेडिकल कलेजहरूको बिचमा यो कार्यान्वयन गर्ने निकायहरूको बिचमा पुर्याउन यहाँहरूको महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने मैले विश्वास लिएको छु। फेरि एकपटक यो पुरस्कार वितरणको महत्त्वपूर्ण कार्यक्रमका सबै आयोजकहरूलाई, सबै मेहनत गर्नेहरूलाई धन्यवाद दिन चाहन्छु। स्वास्थ्य खबर पत्रिका आफ्नो खुट्टामा उभिसकेको छ। अहिले नेपाल लाइभ पनि अब एउटा सकारात्मक दिशामा उभिएको छ। तपाईहरूले देशको लागि काम गर्नुभएको छ, त्यसैले हामी तपाईहरूको साथमा छौँ। यही कुरा भन्दै म सम्मानित र पुरस्कृतहरूले अझ राम्रोसँग काम गर्नुहुनेछ र स्वास्थ्य क्षेत्रमा एउटा महत्त्वपूर्ण जुन ढङ्गको प्रक्रिया सुरु भएको छ, स्वास्थ्यका विविध धारा र विधाहरूमा पनि यसलाई विस्तार गर्ने आगामी दिनमा भूमिका यहाँहरूको हुनेछ भन्ने अपेक्षा राख्दै मलाई यो कार्यक्रममा यसरी सम्झिनुभयो र आफ्नो विचार राख्ने अवसर दिनुभयो। आयोजकहरूप्रति आभार प्रकट गर्दै बिदा माग्छु। नमस्कार, धन्यवाद। धन्यवाद माननीय शिक्षा मन्त्री गिरिराज मणि पोखरेलज्यू। साथका लागि पनि धन्यवाद। सँगसँगै यही फोरम प्रयोग गरेर उहाँले हामीलाई समाचार पनि दिनुभएको छ, यसका लागि पनि धन्यवाद। राजनीतिक सङ्क्रमण बिस्तारै हट्दै गएको जानकारी गराउनुभयो। शिक्षा र स्वास्थ्यका क्षेत्रमा केही ऐनहरूको परिमार्जन, सँगसँगै नयाँ ऐनहरू र बनेका ऐनहरूको पनि कार्यान्वयनको प्रतिबद्धता जसरी उहाँले जाहेर गर्नुभयो। अर्कोतर्फ मिडियाका क्षेत्रमा पनि केही नयाँ ऐनहरू बनिरहेका छन्, कानुनहरू बनिरहेका छन्। एकातिर राजनीतिक सङ्क्रमण अब बिस्तारै हटिरहेको अवस्थामा पत्रकारिता र मिडिया क्षेत्रले कतै कतै विभिन्न क्षेत्रबाट सङ्क्रमणको जन्म त भइरहेको छैन भन्ने प्रश्न पनि गरिराखेको छ। मूलधारको पत्रकारिता गर्ने भनेर सुरु गरिएको नेपाल लाइभ, जसको सम्पादक अहिले नारायण अमृत हुनुहुन्छ, नारायण दाई हुनुहुन्छ, यो मूलधारको पत्रकारिता गरिरहँदाखेरि जुन खालको सङ्क्रमण मिडिया र पत्रकारिता क्षेत्रले बेहोर्नेवाला छ वा देखिराखिएको छ, त्यो चिर्न नेपाल लाइभ र समस्त पत्रकारिता जगत सफल रहोस् भन्ने कामना पनि गर्दछौँ। नेपाल लाइभ र स्वास्थ्य खबर पत्रिकालाई पुनः एकपटक जोरदार तालिका साथमा बधाई र शुभकामना यो वार्षिकोत्सव मनाइरहेको अवसरमा। र यससँगै आजको समारोह करिब अन्तिम क्षणमा छौँ हामी। यस सभाका सभापति, हेल्थ पब्लिकेसन्सका अध्यक्ष श्री अनिल न्यौपानेज्यूलाई समापन मन्तव्य धन्यवाद ज्ञापनका लागि सविनय अनुरोध गर्दछु। नमस्ते। माननीय शिक्षा मन्त्रीज्यू, स्वास्थ्य राज्य मन्त्रीज्यू, प्रहरी महानिरीक्षकज्यू, एफएनसीसीआई अध्यक्षज्यू, हाम्रो सम्पादकज्यू, आज स्वास्थ्य खबर पत्रिकाले 9 वर्ष पुरा गरेको छ। म त 9 वर्षभन्दा अगाडि सम्झिँदा हामीले 3 जनाबाट सुरु गरेको थियो यो पत्रिका भर्न महिनाभरि त्यति बेला अनलाइन पनि थिएन, हामीलाई टाइम पनि थियो, एकदमै धेरै मेहनत पनि गरिन्थ्यो। यति मेहनत गरिन्थ्यो अलि सम्झ्यो भने म आफूलाई डर लाग्छ। 3 जनाले सुरु गरेको मिडिया आज 50 जनाभन्दा बढी छौँ। यो सबै यहाँ पाठकहरूको विश्वास, विज्ञापनदाताको सहयोग, मेरो पत्रकार साथीहरू र मेरो परिवारको आत्मविश्वासले यो मिडिया एउटा सफल उन्मुख छ। हामी एउटा मिडियालाई कसरी विश्वसनीय बनाउने र कसरी मानवीय त्रुटि बिना न्युजहरू दिने भन्ने कुरामा हामी एकदमै धेरै चिन्तित हुन्छौँ।
कहिलेकाहीँ मान्छे हो चिप्लिन सक्छ, तर हामी सबभन्दा धेरै सचेत हाम्रो मिडियाको कारणले कसैमाथि पनि ठेस नपुगोस् भन्ने कुरामा हामी एकदमै धेरै सचेत छौँ। हामीले स्वास्थ्य खबर पत्रिका सुरु गर्दा यहाँको यो कतिपय डाक्टर साहबहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ जो चाहिँ पहिलो अवार्डदेखि सँगै हुनुहुन्छ। हामीले सुरु गर्ने बेलामा आर्टिकल लेख्ने डक्टरहरू हुँदैन थियो, 4-5जनाले मात्रै आर्टिकल लेख्नुहुन्थ्यो, लेख्ने उहाँहरूसँग टाइम पनि हुँदैन थियो। हामीले यति रिक्वेस्ट गरेर आर्टिकलहरू लेख्नलाई यति मेहनत गर्नु पर्थ्यो। आज मलाई लाग्छ 80% भन्दा बढी डाक्टरहरू आर्टिकल लेख्न सक्षम हुनुहुन्छ। मलाई लाग्छ त्यो स्वास्थ्य खबर पत्रिकाले त्यो एउटा प्लेटफर्म बनाइदिएको थियो जसले उहाँहरूले लेख्न पनि इन्करेज गर्यो। मिडियासँग खुल्नुभयो, मिडियासँग खुल्न पनि डराउनुहुन्थ्यो। सीमित मिडिया थिए, मिडियाले पनि अब त्यति धेरै स्पेसै दिँदैन थियो स्वास्थ्य क्षेत्रलाई, एकदमै गाह्रो थियो। स्वास्थ्य अहिले भर्खर स्वास्थ्यका इस्युहरू मेन स्ट्रिम मिडियाको भर्खर एजेन्डा बन्दैछ। र आज शिक्षा मन्त्रीज्यू चिफ गेस्ट हुनुहुन्छ, मैले प्रहरी प्रमुख पनि हुनुहुन्छ, एफएन शिक्षा हुनुहुन्छ। यो स्वास्थ्य क्षेत्र बियोन्ड हेल्थको कुरा गर्छौँ, त्यही भएर पनि मैले विशेष गरेर अरू सेक्टरको मान्छेहरूलाई पनि आज मञ्चमा ल्याउन मैले प्रयास गरेको हो र उहाँहरू पनि आइदिनु भयो। स्वास्थ्यको मात्रै एजेन्डा हो, स्वास्थ्य क्षेत्रकै मात्रै त्यो विषय हो भन्ने गरिन्छ। यो स्वास्थ्य सबैको कुरा हो भन्ने हिसाबमा पनि मैले यसलाई त एउटा साझा फोरम बनाउन खोजेको हो। यो प्रोग्राम एकदमै धेरै लामो भयो, म धेरै लामोमा जाँदैन। म विशेष गरी मेरो अहिलेको टिमलाई, मेरो विज्ञापनदाताहरूलाई र यहाँ उपस्थित सबैलाई, सांसदज्यूहरू हुनुहुन्छ, पूर्व मन्त्रीज्यूहरू हुनुहुन्छ, महानिर्देशकज्यूहरू हुनुहुन्छ र कतिपय मेरो साथीहरू हुनुहुन्छ, म सबैलाई यहाँ आइदिनु भएकोमा मुरी धन्यवाद भन्दै, र हामीले केही लेख्यौँ भने तपाईँहरूले त्यसमा पनि औँला पनि उठाउनुहुन्छ र त्यसमा तपाईँहरूले खबरदारी पनि गर्नुहुन्छ भन्ने विश्वासका साथ म कार्यक्रम अन्त्य भएको घोषणा गर्छु र यहाँहरू सबैलाई ककटेल डिनरमा सहभागी भइदिन अनुरोध गर्छु। कृपया सँगै बसेर खाना खाउँला। हस्, धन्यवाद। धन्यवाद। यससँगै आजको यो समारोह सम्पन्न भएको छ।